नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा। नमस्ते, म मोहन बस्नेत, तपाईँले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, धन्यवाद। म तिमीसँग बिहे गर्न चाहन्छु। यदि ठुलो त्यति फराकिलो छ कि होइन, सबैजना चाहिँ अटाउन सक्नुहुन्छ। बल्लै उमेर काटे सिबिसको बिहे गर्ने सल्लाह छ ज्योतिषको ताल ढोलाकीको। ब्युटिफुल लेडीलाई ह्यान्डसम बॉय चाहिएको छ। चाहिहालेको छ। ताली बजाऊ नाच्नलाई कष्ट हुनेले, हे नाच नाच आहुए साइलारा आहुए माइला, मेरो मुटु पुरस्कार पाउने छौ फर्स्ट हुनेले। तपाईँ पनि बस्नु भएको छ मेरो मुटुमा, आउँछ कि नआउँदैन यो उमेरमा नआएर कहिले पो आउँछ र होइन। यसै मेरो सरमै रानी जलेको मान्छ, त्यसै रुखो सरमै रानी नबोला चार कान छ। कार्यक्रम बोल्दै बोलाउँदै बोल्दै बोलाउँदै बोल्दै बोलाउँदै। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बोल्दै बोलाउँदैमा। तपाईँ यो कार्यक्रम नेपाल अपडेट अनि टिआर अनलाइन मिडियामा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम हामीले गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा तयार पार्दैछौँ। यहाँलाई जानकारी छ, यति बेला गुल्मी जिल्लामा तेस्रो गुल्मी महोत्सव सञ्चालनमा छ र यति बेला धेरै देशका चर्चित कलाकारहरू सँगसँगै गुल्मिली कलाकारहरू जो देशमा चर्चामा छन्, देश विदेशमा चर्चा त्यतिकै बटुलिरहेका छन्, नेपाली गीत सङ्गीतमै निरन्तर रूपमा छन्, त्यस्ता कलाकारहरू अहिले गुल्मी तेस्रो गुल्मी महोत्सवको मञ्चमा हामीले देख्न सक्छौँ। त्यस्ता कलाकारहरू अहिले गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा आउनु भएको छ। यही अवसरलाई हामीले सदुपयोग गर्दै कार्यक्रम बोल्दै बोलाउँदैलाई हामीले तयार पार्दैछौँ र आज हामीले धेरै कलाकारहरूसँग कुराकानी गऱ्यौँ। कतै आधुनिक, कतै पप त कतै लोकदोहोरी क्षेत्र का कलाकार गायक गायिकासँग कुराकानी गर्दै आएका छौँ र आजको कार्यक्रम बोल्दै बोलाउँदैमा हामीले गुल्मी जिल्लाकी चेली ब्युटिफुल लेडी रूपा घरती मगर आज हामीसँग हुनुहुन्छ, जो तेस्रो गुल्मी महोत्सवको लागि तम्घासमा झर्नु भएको छ। आज मात्रै उहाँले प्रस्तुति पनि आफ्नो दिइसक्नु भएको छ आफ्नो गृह जिल्लामा, के कस्तो लाग्दैछ उहाँसँग हामी कुराकानी गर्दैछौँ। कार्यक्रम बोल्दै बोलाउँदैमा रूपा जीलाई हार्दिक स्वागत छ। नमस्ते, अनलाइनहरू हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रूपा घरती मगरको नमस्ते, अनि हाम्रो तुलसिंहजी यहाँलाई पनि धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। कस्तो भयो आजको यो महोत्सवको दिन, होइन, आफ्नै ठाउँमा विभिन्न या त विदेशमा पनि जानुभयो, स्वदेशमा पनि धेरै प्रोग्रामहरू गर्नुहुन्छ, आफ्नै ठाउँमा आएर पर्फमेन्स गर्दा दिँदा, होइन, आफ्नै दिदी चेली बहिनीहरू, होइन, दाजुभाइहरूसँग स्टेजमा गीत गाउँदा कस्तो हुँदो रहेछ? धेरैचोटि गरिसकेको छु गुल्मी जिल्लामा, होइन, गुल्मी जिल्ला आइसके पछाडि मलाई कुनै त्यस्तो बाहिरतिर गएर प्रोग्राम गरे जस्तो लाग्दैन, होइन, मेरै परिवार मेरै आफन्तसँग बसेर रमाइलो गरेको जस्तो लाग्छ। सो एकदमै रमाइलो इन्जोय गरिराखेको हुन्छु। धेरैचोटि आइसकेँ गुल्मीमा, तम्घासमा मेरो यो दुई तिनचोटि भयो होला तम्घासमा चाहिँ, होइन, पहिले पहिलेका मेला महोत्सवहरूमा पनि तम्घासमा रूपाजी हामीलाई हामी भेट्दै देख्दै आएका छौँ, होइन। ठिक छ, गुल्मीकै चेली, होइन, यो भनिरहँदा जानकारी गराउनुहोस् न, गुल्मी जिल्लाको कहाँ जन्मिएको मान्छे रहेछ भन्ने एक खालको कौतूहल त हुनसक्छ। अब धेरै दर्शकहरूले नचिनेको पनि हुनसक्छ, होइन, सबैले चिन्नु भएको छ मलाई भनेर म चाहिँ त्यो भन्न चाहिँ सक्दिनँ, होइन। अब मलाई नचिनेकाहरूले चाहिँ म गुल्मीकै हो, गुल्मी जिल्लाले नै जन्माएको छोरी हो, होइन, गुल्मी क्षेत्र नम्बर 3 अन्तर्गत हाडाडेमा पर्छ मेरो घर चाहिँ, होइन, भुटलबाट साङ्गीतिक यात्रा सुरुवात गरेँ, अहिले काठमाडौँबाट आफ्नो यात्राहरूलाई चाहिँ अगाडि बढाइरहेको छु। म दर्शकहरूलाई चाहिँ मेरो आफ्नो परिचय त्यसरी नै दिन चाहन्छु। मैले भन्दै गर्दा गुल्मी त गुल्मी भइहाल्यो, मैले भनेको गुल्मी जिल्लाको पनि कुनै ठाउँमा हुन्छ नि त, हाडाडे भने त मैले क्षेत्र नम्बर 3 हाडाडे गाविस। हजुर, यहाँले जानकारी गराइदिनु भयो जो आफ्नो जन्मभूमि हो, होइन, त्यहाँ जन्मिनु हो अनि त्यहाँ हुर्किसकेपछि अहिले
पढाइ सँगसँगै होइन गीत सङ्गीतले गर्दा बाहिर हुनुहुन्छ, ठिकै भन्दा नेपाली गीत सङ्गीत त्यो लोकदोरीको क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नु? मैले यस्तो छ, जब एसएलसी दिइसके पछाडि म 2066 सालमा रेडियोमा सुरुवात गरेको होइन, होइन ठिकै छ, त्यो केही फरक पर्दैन, अहिले अब रेडियोमा खासै म कार्यरत छैन, रेडियोमा इन्भल्भ छैन होइन, त्यो भएर पनि होला। म 66 सालदेखि चाहिँ रेडियोमा काम गरिरहेको थिएँ, 66-67 लगभग मैले 5-7 वर्ष रेडियोमा काम गरेँ र 68 सालबाट चाहिँ लुम्बिनी टेलिभिजन बुटवलमा काम गरेँ। त्यो बुटवलबाट चाहिँ मैले रेडियो र टेलिभिजनमा एकदमै लोकप्रिय कार्यक्रम चाहिँ दिन सफल भएको थिएँ दर्शक श्रोताहरूलाई होइन, उहाँहरूको मन जित्ने क्रमसँगै गीतहरू गाउन सुरुवात गरेको। वास्तवमा म यसरी अब हुन्छ नि, अब केही अहिलेको समयमा आफूलाई केही बिजी राखिरहेकै छु होइन, देशतिर विदेशतिर जान लागेको लगभग 3 वर्ष, विदेश जान लागेको 3 वर्ष भएको छैन, विदेश पहिलोचोटि गएको म 2016 भनेपछि 2 वर्ष मात्रै भयो। हजुर त्यही हो, अहिले स्वदेश विदेशमा जो प्रोग्राममै व्यस्त हुनुहुन्छ, चाहन्छु नेपाली गीत सङ्गीतमा गीतहरू कति जति गाउनु भयो होला, केही त्यस्तो गाएको छ? मैले त्यस्तो अब अरूकै एल्बमहरू गाएर, मैले अरूकै एल्बमहरूमा मेरो स्वर भरेर चाहिँ म राम्रो एकदमै कोइलीको जस्तो आवाज भनेर चाहिँ म आफूलाई त्यो पनि भन्दिनँ होइन, जे होस् म स्टेजमा गएर पर्फर्म दिन सक्छु, लाइभ दोहोरीहरू प्रस्तुत गर्न सक्छु र आफूले गाएको एल्बमहरू चाहिँ मजाले गाउन सक्छु। अहिलेसम्म मैले गाएको एल्बमहरू चाहिँ 30 गीतहरू मेरो 4 छन्, एउटा सालै छु, एउटा चाहिँ पञ्चे बाजाको गीत छ, एउटा दोरी छ, गरेर कति 8-9 जति भयो होला गाएको छु, सालै छु, पञ्चे बाजा, 30 चाहिँ 4-5 भइसक्यो होइन, त्यसपछि सालै छु, पञ्चे बाजा र गरेँ लगभग 9-10 त्यही नै हो। ठिकै छ, मैले चाहिँ अहिले भर्खरै गाएको यो पञ्चे बाजाको गीत नयाँ पनि हो यो गीत चाहिँ, मैले र दीपक रोजाले गाएका छौँ, हाम्रो वैकुण्ठ महज्यूले चाहिँ शब्द सिर्जना यसमा गर्नुभएको छ, यही गीत गाउन चाहन्छु। बल्लै उमेर काटेसी बिसको बिहे गर्ने सल्लाह छ ज्योतिषको, ताल ढोलकीको ताल ढोलकीको सुर सनाईको हो, बुझे हुन्थ्यो अब त मायाले लौको मनाएको। यही थियो मनको कुरा बुझिदियो, चाहिहालेको छ भनेर त्यसरी विज्ञापन चाहिँ नगरिहालौ होइन, तर तर यो विज्ञापन पनि हो होइन, कसरी बुझ्न सकिन्छ त्यही नै हो, तर यो एउटा चाहिँ सबै गीत सङ्गीतलाई माया गर्ने, लोकगीतलाई माया गर्ने दर्शकहरूको लागि बनाइएको गीत हो। ठिक छ, हरेक गीतमा कलाकारकै व्यथा हुन्छ भन्ने छैन होइन, समाजको हुन्छ, त्योहरू कसैको देखेर हुन्छ, कसैको कथा हुन्छ, सबैलाई मिल्दोजुल्दो हुन्छ, त्यसै त गीत बन्छ। यहाँले यो गीत प्रस्तुत गर्नुभयो पञ्चे बाजाको गीत, यो आइसकेको गीत हो, आइसकेको ठिक छ, तिजको गीतहरू पनि बढी नै गाउनु भएको छ, गाएको छु, तिजको गीतहरू पनि गाउनु भएको छ, एउटा तिजको गीत सुनौँ। यो चाहिँ मैले 2 वर्ष अगाडि गाएको थिएँ, 2.5 वर्ष अगाडि, हाम्रो शिव हमालज्यूले लेख्नु भएको गीत हो, रामजी खाँड र मैले गाएको गीत, राम्रो चलेको थियो, जस राम्रो मन पराउनु भएको थियो। घिन घिना घिन मादलो घन्क्यो नजाने नि घुमिदेऊ एक फन्को, ताली बजाऊ नाच्नलाई कष्ट हुनेले, हे नाच नाच आहु साइला आहु माइला, मेरो मुटु पुरस्कार पाउने छौ फर्स्ट हुनेले। यो थियो बाह्रैमास गाउन मिल्ने गीत, मुटु पायो, मुटु पाएछ, सिङ्गै पाइहाल्यो, त्यस्तो समस्या छैन। मुटुमा को बसेको छ बताउन मिल्छ, सार्वजनिक गर्न मिल्छ त्यस्तो? धेरैजना बस्नु भएको छ मेरो मुटुमा, तपाईँ पनि बस्नु भएको छ मेरो मुटुमा चाहिँ, होइन अटाउँछ, मेरो मुटु त त्यति ठुलो त्यति फराकिलो छ कि होइन, सबैजना चाहिँ अटाउन सक्नुहुन्छ,
एक दुईजनालाई मात्र हटाएर कहाँ हुन्छ अहिलेको जमानामा, सबैलाई हटाउनु पर्यो नि। मैले भन्न खोजेको कुरा यहाँलाई माया गर्ने दर्शकहरू सबै हुनुहुन्छ, माया गर्नुहुन्छ, यस्तो ब्युटिफुल लेडी सँगसँगै राम्रो गीत गाउने, राम्रो बोल्न सक्ने पनि होइन, एउटा रेडियोमा काम गर्नु भएको, टेलिभिजनमा काम गर्नु भएको कुरा होइन, यहाँ एकदम प्रोग्राम पनि होस्ट गर्नुहुन्छ होइन, त्यो कारणले गर्दा पनि सबै कुराले मन लोभाइहाल्छ, सबै एउटा मान्छेसँग सबै कुरा हुँदैन र त्यो हुँदैनन् भन्दा भन्दै तपाईँमा छन् होइन, तपाईँ आफ्नो तपाईँमा छैनन् त्यो ममा केही अब त्यो सबै कुराहरू सबैसँग हुँदैन पनि, राम्रो गीत गाउन सक्नुहुन्छ होइन, तपाईँ भनौँ न बोल्न सक्नुहुन्छ, हरेक कुरा छ नि त, त्यो कारणले गर्दा यति राम्रो मान्छेको मनमा त कहीँ न कहीँ बसा होला भने मैले सोध्न खोजेको, तपाईँले सबै बसालेको छु भने होइन, फेरि मैले यसलाई कुट्याउन चाहन्छु, छैन त्यस्तो, मनमा एकजना स्पेसल मान्छे नै बसेको छ, त्यो मान्छे नै अटाएको छ भन्ने चाहिँ अहिलेसम्म चाहिँ छैन होइन, कति कति बेला आउँछन् जान्छन् त्यो आफ्नो ठाउँमा छ होइन, किन लागेको छ यहाँलाई छैन किन सोच गर्नु भएको छ किन छैन, त्यस्तो सोचेको छैन, अब हेरौँ एक दुई वर्ष पछाडि, यस्तो राम्रो मान्छेलाई देख्दा, यस्तो कला देख्दा कहीँ प्रभावित भयो भने होइन, अडियन्सकै रूपमा उसले म तिमीसँग बिहे गर्न चाहन्छु टाइपले दियो भने दियो भने होइन दिइसकेका छन् नि, कार्यक्रमहरूमा जाने क्रममा होइन, जस्तै देश विदेशतिर हिँडिन्छ नि होइन, आउँछ प्रपोजहरू, बिहेको प्रस्ताव होइन, अफियरमा चल्ने प्रस्तावहरू नआउने होइन, आउँछ किन आउँदैन यो उमेरमा नआएर कहिले पो आउँछ र होइन, त्यही भएर आउँछ, तर कसरी तर्काउने, कसरी हामीले मिलाउने भन्ने कुरा हाम्रो हातको कुरा हो, म त सहज लिन्छु होइन, अहिलेको जमानै फरक छ होइन, नर्मल कुरा हो जस्तो लाग्छ, आउँछ स्वाभाविक रूपमा, तर आफूले कुन वे चाहिँ लाग्ने होइन भन्ने हुन्छ नि त, त्यही हो, धेरै आउँदा एउटा चुज गर्ने एउटा कुरा भनिदिनुहोस् न, कसैले प्रपोज गर्न चाहेको भए यही इन्टरभ्यू हेरेर रूपाजीको बिहे होस् या लभ परोस् म त्यो चाहन्छु, केटा मनपर्छ यहाँलाई, मलाई एकदमै स्मार्ट होइन त्यस्तो सेक्सी पनि होइन, म त्यस्तो आफूलाई भन्न रुचाउँदिनँ, चाहन्न पनि, र अरू त्यति साह्रै भनोस् भन्ने इच्छा पनि छैन होइन, म ठिकै छु, त्यति नराम्री भन्ने पनि होइन, राम्री भन्ने पनि होइन, ठिकै छु टाइपको होइन, कस्तो मान्छे मनपर्छ, राम्रो मान्छे मनपर्छ नि, देख्दा पनि ह्यान्डसम होस् होइन, मलाई बुझोस्, त्यही त हो अहिलेको भविष्यमा के चाहनुहुन्छ, मेरो पनि भनौँ न हस्बेन्ड मेरै फिल्डको होस् भन्ने चाहनुहुन्छ, फरक फिल्डको हस्बेन्ड होस्, यो चाहिँ ठिक हुँदैन भन्ने लाग्छ, सकभर मलाई चाहिँ मेरै फिल्डसँग सम्बन्धित चाहिँ खासै हुन्छ नि, पहिलेदेखि के मैले गीत गाइराखेको छु भने मेरो श्रीमानको चाहिँ अर्को कुनै पेसा होस् होइन, मेरो अर्को पेसा होस्, उसले मेरो पेसा बुझोस्, मैले उसको पेसा बुझौँ, त्यो लाग्छ, यहाँको उद्देश्य के थियो, गायकै बन्छु भनेर लाग्नु भएको थियो, या राम्रो मिडिया पर्सन बन्छु भनेर लाग्नु भएको थियो, या होस्टकै रूपमा म अगाडि बढ्छु भनेर लाग्नु भएको थियो, यसको खास मिसन के थियो, यस्तो थियो, गाउनलाई मलाई इच्छा एकदमै लाग्थ्यो, तर मैले बच्चामा कहिले पनि गीत गाइनँ होइन, त्यस्तो गीत गाउने अगाडि बढ्छु भन्ने त्यस्तो सोचै हुन्थेन, मात्रै मलाई रेडियो गीत गाउनुहुन्थेन, अहँ मैले त्यस्तो गाउँथेन, गाउनु भएन, दिदीहरूसँग साइडमा बसेर समाउने ताली बजाउने चाहिँ हुन्थ्यो होइन, तपाईँ गाउँमै हुर्किनु भयो होइन, पुरानो गीतहरू पनि सुन्नुभयो होला सानोमा होइन, कहिलेकाहीँ गाउनु मन पनि लाग्थ्यो होला, त्यसमध्येको कहिलेकाहीँ तपाईँ सानो हुँदा गुनगुनाउने कुनै पुरानो गीत गाइदिनुहोस्, सानो हुँदाखेरि त अब हामी बिमा कुमारी दुरा, शर्मिला गुरुङ, लक्ष्मी नेउपानेको गीतहरू सुनेको होइन, वरिष्ठ कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन, अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूको गीत हामीले धेरै सुनेको थियो नि, अब अहिले पनि चलिरहेकै गीतहरू, बमबहादुर कार्की दाईको गीत होइन, पानको पात, यो हामी बच्चा हुँदाखेरि सुनेको गीत हो, अहिले हाम्रो उमेर यत्रो भइसक्यो भनेपछि उहाँहरूको गीत अझै पनि हामीले गाइरहेका छौँ होइन, कहिले पनि उहाँहरूको गीत पुरानो भएन के, त्यस्तो राम्रो गीतहरू थियो, पछिल्लो समयमा अब म यो लाइनमा प्रवेश नगर्नुभन्दा अलिकति अगाडिकै होला, गुल्मीमा जन्मेको चेली होइन, गुल्मीमै हुर्केको हो होइन, पुरानो गीतहरू धेरै सुनिएको छ, त्यसमध्येमा पनि एउटा हाम्रो पुरानो गीत होइन, एकदमै चर्चित गायिका दिदीले नै गाउनु भएको गीत हो, यही गीत गाउन चाहन्छु, यसै मेरो सरमै रानी जलेको मान
छ त्यसै रुखो सारो मै रानी नबोला चार कान छ यसै मेरो सारो मै रानी जलेको मन छ त्यसै रुखो सारो मै रानी नबोला चार कान छ एकदमै सुमधुर आवाजमा जो सानो सदा हामीले गाउँमा गीत गायो त्यो गीत गाउनुभयो हामीलाई पनि पुरानो झल्को दिलाउनु भयो सुमधुर गीत गाउनुहुन्छ जस्तै राम्रो हुनुहुन्छ जस्तो गीत पनि गाउनुहुन्छ होइन होला त्यति साह्रो त ठिकै गाउँछु एकदमै अब कहाँ केही प्रस्तुतिहरूका कुरा गरौँ यो इन्टरभ्यू हेरिसकेपछि होइन हामी केही छोटो कुराहरू गऱ्यौँ हामीसँग समय पनि छैन होइन त्यही कारणले गर्दा अब केही नयाँ सोच के छ तपाईँका कस्ता गीतहरू बजारमा दर्शक श्रोताको लागि पस्किँदै हुनुहुन्छ अब चाहिँ मेरो तत्काल आउने यो नयाँ वर्षकै लागि भनेर आउने गीत चाहिँ तयार हुँदैछ हाम्रो एकनारायण भण्डारीज्यूको शब्द सिर्जनामा बद्री पङ्गेनीज्यू र मैले चाहिँ गर्दैछौँ नयाँ आउँदैछ त्यो तयार हुँदैछ त्यो चाहिँ आउने समय पछाडि मात्रै मतलब त्यस्तो कुनै त्यस्तो ठ्याक्कै यही गीत भन्यो यही गीत भनेर भाका नै मलाई याद छैन शब्द मात्रै याद छ त्यो चाहिँ अलिकति पछि नै गर्ने हजुर अहिलेको लागि चाहिँ त्यही छ अहिले भर्खरै मैले त्यही पञ्चेबाजाको गीत चाहिँ गरेको छु होइन अघि भर्खरै गाइसकेँ त्यही नै छ कार्यक्रमहरूतिर व्यस्त त्यही नै हो यति नै हो हामी कुराकानीको लगभग लगभग अन्त्यतिर छौँ तर यो कुरा मैले सोधिनँ भने पूर्ण हुन्न जस्तो लागेर मैले सोध्दैछु होइन यहाँ देख्दाखेरि फ्रक तरिकाको ड्रेस अप होइन अब यसो लोकदोहोरी गाउने गायिका नभएर अरू कुनै होइन पफ या अरू अरू गाउने क्याटेगोरीको जस्तो देखिने होइन यस्तो खालको गेटअप गर्नुहुन्छ के छ यसको राज होइन त्यस्तो राज नै छ होइन राज नै फरक छ भन्ने कुरा होइन होइन नर्मल मान्छेहरूले जसरी ड्रेसअप गरेको हुन्छ हामी पनि त्यही अनुसार ड्रेसअप गरेका हुन्छौँ होइन तर स्टेजमा जाँदाखेरि आफ्नो प्रस्तुति कस्तो खालको हुन्छ र कसरी गर्ने भन्ने कुरा पछिल्लो समयमा स्टेजमा चढ्दा होइन अलिक छाडापन देखाए भन्ने पनि छ केही गायिकाहरूलाई त्यस्तो खालको दोष पनि छ होइन त्यो दोष त यहाँलाई नलागोस् होइन कहिले काहीँ कल्चरली ड्रेस होइन हाम्रो हुन्छ नि हाम्रो कुनै कल्चरमा लगाइने ड्रेसहरू त्यस्तो ड्रेस लगाउँदा होइन टिपिकल ड्रेस लगाउँदा र तपाईँहरूले अहिले चो यो लगाइरहनु भएको ड्रेस लगाउँदा पुरा आनन्द कुनमा लाग्छ केही अनइजी इजी फिलहरू होइन सजिलो त अब आफ्नै ड्रेसमा पनि एकदमै सजिलो हुन्छ कम्फर्ट भइरह हुन्छ होइन आफूलाई अब कुन कपडा लगाउँदाखेरि कुन ड्रेसअप गर्दाखेरि आफूलाई कम्फर्ट हुन्छ त्यही नै लगाउने हो कि होइन अब हरेक सोहरूमा चाहिँ एउटै कपडा लगाइराख्ने कुरा पनि हुँदैन होइन अलिकति फरक फरक लगाउन खोज्नु फरक ड्रेसअप गर्नु लुक्स देखाउन खोज्नु हरेक कलाकारको चाहनाहरू हुन्छ होइन त्यही अनुसार मैले पनि आफूलाई केही फरक फरक देखाउन मात्रै खोजेको हो तर त्यति साह्रै म फेरिएको भनेर म त्यति साह्रै फेरिन खोजेको चाहिँ होइन ठिक छ कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर छौँ होइन तपाईँ गुल्मीकै चेली हो होइन यो नेपाल अपडेटबाट त हामीलाई विश्वभर हेर्नुहुन्छ सँगसँगै टिआर अनलाइन र अन्य अनलाइन मिडियाहरूबाट हामीले यसलाई प्रसारण गर्ने गर्छौँ होइन त्यहाँबाट तपाईँलाई स्वदेश विदेशमा इन्टरभ्यू हेरिरहने तपाईँका आफन्तलाई तपाईँलाई माया गर्ने तपाईँका फलोअर्सहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन स्पेसली हाम्रो तुलसिंहजी यहाँलाई धन्यवाद होइन आफूमा पनि गायक हुनुहुन्छ पत्रकार हुनुहुन्छ आरजे हुनुहुन्छ होइन तपाईँ धेरै कलामा चाहिँ पोख्त व्यक्ति यहीँ हुनुहुन्छ तम्गासमा बसेर होइन होइन हुनुहुन्छ नि त स्वर त्यस्तै राम्रो छ गुल्मी जिल्लाबाट पनि राम्रो प्रतिभा भएको कलाकार मध्येमा तपाईँ पर्नुहुन्छ होइन यता हाम्रो क्यामराम्यानमा हाम्रो मोहनजी हुनुहुन्छ यहाँलाई पनि धन्यवाद र त्यसै गरेर नेपाल अपडेट नेपाल अपडेट युट्युब च्यानल हेर्नुभयो हुने दर्शकहरूलाई पनि रूपा घरती मगरको तर्फबाट धन्यवाद दिन चाहन्छु तपाईँहरूले मेरो गीतहरू सुन्न चाहनुहुन्छ भने रूपा घरती मगर युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईँले रूपा घरती मगर सर्च गर्नुभयो भने मेरो गीतहरू हेर्न पनि सक्नुहुनेछ सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन हामी गुल्मी जिल्लाको कलाकारहरू पनि धेरै छौँ पछिल्लो समयमा होइन र गुल्मी जिल्लाबाट यो स्थानीय स्तरबाट पछिल्लो समय धेरै राम्रो कलाकार बनिसकेका कलाकार हाम्रो अग्रजहरू हुनुहुन्छ होइन उहाँहरूको बाटोमै हामी पछिल्लो समयको कलाकारहरू छौँ होइन सो सबैजनाले चाहिँ सबै कलाकारहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु माया गरिदिनुहोस् यही नै हो हामीले भन्ने होइन गीतहरू सुनिदिनुहोस् लोकदोहोरी गीतहरूलाई माया गरिदिनुहोस् त्यही नै भन्न चाहन्छु रूपा घरतीको तर्फबाट व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो होइन कुराकानी गर्ने अवसर पायौँ हामीले कार्यक्रम बोल्दै बोलाउँदैमा बोल्यौँ बोलायौँ पनि होइन त्यसको लागि पुनः धन्यवाद थ्याङ्क यू
कार्यक्रम बोल्दै बोलाउँदैमा गायिका रूपा घरती मगरसँग हामी कुराकानी गऱ्यौँ। गायिका रूपा घरती मगरसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप हामीलाई तलको कमेन्ट बक्समा कमेन्ट, लाइक र सेयर गरी यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। र यहाँहरूले चाहनु भएको कलाकार को इन्टरभ्यू हाम्रो नेपाल अपडेट मार्फत र टिआर अनलाइन मिडिया मार्फत हामीले प्रस्तुत गर्दै आएका इन्टरभ्यू मध्ये पनि त्यसबाहेक कुन कलाकारको यहाँले इन्टरभ्यू हेर्न चाहनुहुन्छ, हामीले यो खबर गर्नुभयो भने हामीले यो कार्यक्रममा त्यस्ता व्यक्तिहरूलाई लिएर हामी इन्टरभ्यू लिनेछौँ र प्रस्तुत गर्नेछौँ। यही कुराको यहाँलाई जानकारी गराउँदै क्यामरामा साथ दिने मोहन बस्नेतलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक तुलसिंह राणा पछाइ बिदा हुन्छु। नमस्ते दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। नेपाल अपडेट, नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।